हेलो डियर स्टुडेन्ट्स, वेलकम टु आवर च्यानल। आजको यो भिडियोमा हामी क्लास 11 फिजिक्स मोडल क्वेसन जुन ग्रिनल्यान्ड कलेजले स्टुडेन्ट्सलाई प्रोभाइड गरेको थियो त्यसमा कन्टेन्ट भएको क्वेसनमा मोस्टली जुन क्वेसन मलाई तिमीहरूले सोधेको थियो यो क्वेसनलाई कभर गर्ने गरी मैले ओभरअल आजको भिडियो बनाउँदैछु। फर्स्ट क्वेसन मैले चुज गरेको छु जुन चाहिँ भेक्टरबाट छ। यहाँ क्वेसनमा हेर भेक्टरसँग रिलेटेड हुने क्वेसन कस्तो कस्तो आउन सक्छ भनेर यसलाई मैले यो मोडल क्वेसनमा दिएको क्वेसन एज वेल एज मैले सम एडिसनल क्वेसन पनि एड गरेर फर्स्ट क्वेसन बनाएको छु भेक्टरसँग रिलेटेड। फर्स्टमा यहाँनिर हेर, व्हाट इज द कन्डिसन इन विच म्याग्निट्युड अफ रिजल्टेन्ट अफ टु भेक्टर्स इज म्याक्सिमम एन्ड मिनिमम भनेको छ। हामीलाई कुनै भेक्टरको रिजल्टेन्ट निकाल्नु छ भने सपोज गर ए र बी भनेको दुईटा भेक्टर छ। सपोज गर भेक्टर ए एन्ड बी क्वेसन नम्बर 1 को सोलुसनमा ए र बी भनेको दुईटा भेक्टर र थीटा भनेको यो दुईटाको एंगल, ए र बी को एंगल थीटा रहेछ। अब हामीलाई थाहा हुनु पर्यो भेक्टर ए को म्याग्निट्युडलाई मैले ए सपोज गरेँ र भेक्टर बी को म्याग्निट्युडलाई मैले बी भनेर सपोज गर्दैछु। दुईटा भेक्टरको रिजल्टेन्ट निकाल्ने फर्मुला हामीले पढेको छौँ जुन चाहिँ ट्रायंगल र प्यारालोग्राम एडिसनल रुल भनेर पढेको थियौँ भेक्टरमा, जहाँ चाहिँ दुईटा भेक्टरको म्याग्निट्युड निकाल्नु पर्यो भने फर्मुला हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा। हामीले देखेको फर्मुला यही छ। दुईटा भेक्टरको एडिसन निकाल्नु पर्यो भने ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा। क्वेसनमा सोधेको छ हामीलाई म्याक्सिमम एन्ड मिनिमम कन्डिसन अफ द रिजल्टेन्ट। अब हामीलाई थाहा छ गिभन भेक्टर ए र बी को म्याग्निट्युड त हामीले चेन्ज गर्न सक्दैनौँ, तर हामीले यो एंगल बिट्विन द टु भेक्टर्स थीटालाई त एडजस्ट गर्न सक्छौँ। त्यसो भए फर्स्टमा म्याक्सिमम हुनको लागि आर को भ्यालु म्याक्सिमम हुनको लागि हामीले के चेन्ज गर्न सक्छौँ? यहाँ ए र बी दुईटा भेक्टरको म्याग्निट्युड चेन्ज गर्न सक्दैनौँ, तर हामीले थीटालाई एडजस्ट गर्न सक्छौँ। रिजल्टेन्ट म्याक्सिमम हुनको लागि cos थीटाको भ्यालु म्याक्सिमम हुनु पर्यो। cos थीटा म्याक्सिमम हुनुपर्छ जसको भ्यालु हो म्याक्सिमम cos को भ्यालु हुन्छ 1। त्यसो भए आर म्याक्स फाइन्ड गर्न के गर्नु पर्यो? दियरफोर आर म्याक्स हुँदो रहेछ रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा। यहाँनिरबाट हामीले हेऱ्यौँ भने ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटाको भ्यालु 1 हुनु पर्यो भनेपछि थीटाको भ्यालु कति हुनु पर्यो? थीटाको भ्यालु 0 डिग्री हुनु पर्यो। cos 0 भनेको 1, त्यसो भए 2ab इन्टु cos को भ्यालु 1। यहाँबाट आर को म्याक्सिमम भ्यालु सोधो भने हामी निकाल्न सक्छौँ। यो त a प्लस b को होल स्क्वायर को फर्मुला हो, ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab भनेको, जसको भ्यालु स्क्वायर र रुट काटिन्छ, रिजल्टेन्ट आउँदो रहेछ ए प्लस बी। दुईटा भेक्टरको रिजल्टेन्ट म्याक्सिमम हुनको लागि एंगल हुनु पर्दो रहेछ 0 डिग्री। म्याक्सिमम भ्यालु सोधो भने आर म्याक्स हुँदो रहेछ ए प्लस बी, र मिनिमम सोधो भने एन्ड आर मिनिमम निकाल्नु छ भने हामीले केलाई मिनिमम बनाउनु पर्यो? ए र बी त हामी चेन्ज गर्न सक्दैनौँ, त्यसो भए cos थीटा हुनु पर्यो मिनिमम। cos थीटाको भ्यालु मिनिमम हुनको लागि हामीलाई थाहा छ cos को मिनिमम भ्यालु भनेको -1, र यो भ्यालु कतिखेर आउँछ भन्दाखेरि थीटाको भ्यालु 180 डिग्रीमा। सिमिलरली अब आर मिन को भ्यालु पनि हामीलाई निकाल्नु छ भने यसको भ्यालु आर मिनिमम कति हुन सक्दो रहेछ भनेर फेरि रिजल्टेन्ट वाला फर्मुलामा हामीले पुट गर्यौँ भने यसको भ्यालु ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos 180 हुनु पर्दो रहेछ मिनिमम हुनको लागि, जसको भ्यालु हुन्छ -1। अब यहाँबाट भ्यालु पुट गर्यौँ भने यो भ्यालु हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab विच इज इक्वल टु ए माइनस बी को होल स्क्वायर, र फेरि होल स्क्वायर स्क्वायर रुट क्यान्सल हुन्छ, भ्यालु आउँछ ए माइनस बी। कुनै गिभन भेक्टर्सबाट मिनिमम रिजल्टेन्ट अब्टेन गर्नको लागि एंगल हुनु पर्दो रहेछ 180 डिग्री र मिनिमम भ्यालु हुँदो रहेछ ए माइनस बी अर बी माइनस ए, जे लेख्दा पनि हुन्छ। यो भनेको मिनिमम र म्याक्सिमम हुने कन्डिसन रिजल्टेन्टको, एंगल 0 मा म्याक्सिमम 180 मा मिनिमम। नाउ टर्न फर द सेकेन्ड क्वेसन, जहाँ चाहिँ हामीलाई टु इक्वल भेक्टर्स दिएको छ भनेपछि टु भेक्टर्स इक्वल म्याग्निट्युड दिएको छ भनेपछि ए को म्याग्निट्युड र बी को म्याग्निट्युड दुईटै भेक्टरको म्याग्निट्युड सपोज गरेर एक्स दिएको छ हामीलाई क्वेसनमा, र एंगल अफ इन्क्लिनेसन थीटा दिएको छ। म्याग्निट्युड भनेको रिजल्टेन्टको म्याग्निट्युड यति प्रुभ गर भनेर सोध्यो। त्यसो भए हामीलाई थाहा छ रिजल्टेन्ट निकाल्ने फर्मुला के हो भन्दाखेरि अलरेडी हामीलाई थाहा छ ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा, जहाँ
ए को म्याग्निट्युड र बी को म्याग्निट्युड इक्वल छ अरे, तिमीहरूले चाहिँ ए र बी को म्याग्निट्युड इक्वल हुने बित्तिकै यो इक्वल भेक्टर्स होइन। इक्वल भेक्टर्समा त म्याग्निट्युड अफ ए एन्ड बी पनि इक्वल हुनुपर्छ र दुईटा भेक्टर्स भनेको सेम डाइरेक्सनमा एक्ट हुनुपर्छ भनेपछि एङ्गल पनि अलवेज 0 डिग्री हुनुपर्छ। अब यो कन्डिसनमा चाहिँ हामीलाई एङ्गल थीटा दिएको छ भने अब रिजल्टेन्ट निकाल्ने फर्मुला कति हुन्छ? ए र बी को म्याग्निट्युड सेम छ भनेपछि ए को म्याग्निट्युड पनि एक्स, एक्स को स्क्वायर, बी को म्याग्निट्युड पनि एक्स, एक्स को स्क्वायर, प्लस 2 म्याग्निट्युड अफ ए भनेको एक्स, म्याग्निट्युड अफ बी भनेको पनि एक्स इन्टु कस थीटा दिएको छ। यहाँ चाहिँ एङ्गल हामीलाई थीटा नै दिएको छ। अब एक्स स्क्वायर प्लस एक्स स्क्वायर 2x स्क्वायर प्लस 2x स्क्वायर कस थीटा आउँदो रहेछ। यहाँबाट 2x स्क्वायर कमन लिइदिने, रहन्छ 1 प्लस कस थीटा र यसलाई हाफ एङ्गलमा चेन्ज गरौँ, यसको भ्यालु हुन्छ 2x स्क्वायर इन्टु 1 प्लस कस थीटा भन्यो भने 2 कस स्क्वायर थीटा बाई 2 माइनस भएको भए 2 साइन स्क्वायर थीटा बाई 2 हुन्थ्यो र प्लस हुँदाखेरि 2 कस स्क्वायर थीटा बाई 2 फर्मुला। यसलाई ओभरअल मल्टिपल गरेर लेख्यौँ भने हामी लेख्न पाउँछौँ 4 एक्स स्क्वायर कस स्क्वायर थीटा, स्क्वायर रुट भन्दा बाहिर आउँदाखेरि के रहन्छ? 4 को स्क्वायर रुट 2 एक्स स्क्वायर को एक्स र कस स्क्वायर को कस थीटा। रिजल्टेन्ट आउँदो रहेछ 2x कस थीटा बाई 2, जुन चाहिँ हामीले बी नम्बर क्वेसनमा प्रुभ गर्नुपर्ने थियो। यसरी प्रुभ गर्न सक्छौँ। क्वेसन नम्बर सीमा दिएको छ। क्वेसन नम्बर सी जहाँ चाहिँ दुईटा भेक्टर्सको डट प्रोडक्ट भनेको 0 हुन्छ भने र ए र बी भनेको नन जिरो भेक्टर छ भने एङ्गल कति भनेर सोध्छ। यो त धेरै नै रिपिट भइरहेको क्वेसन हो पुरानो मोडलमा पनि। जहाँ हामीलाई दुईटा भेक्टर्सको डट प्रोडक्ट निकाल्नु पर्यो भने फर्मुला हुन्छ यो एबी कस थीटा इक्वल टु 0 दिएको छ क्वेसनमा। यहाँ ए र बी भनेको नन जिरो अरे, ए को म्याग्निट्युड र बी को म्याग्निट्युड भनेको नन जिरो भेक्टर भनेर दिएको छ। त्यसो भए ए र बी 0 हुन सक्दैन भने के 0 हुनुपर्छ भन्दाखेरि implies that a and b are not equal to 0, therefore cos theta equal to 0 means cos कति हुन सक्छ? 90 हुन सक्छ or cos 270 हुन सक्छ। त्यसो भए when theta equal to 90 degree and 270 degree then the a dot b is always equal to 0। हामी यसरी निकाल्न सक्छौँ कन्डिसनमा। क्वेसन नम्बर डी मा दिएको छ हामीलाई दुईटा भेक्टरको डट प्रोडक्ट र क्रस प्रोडक्टको म्याग्निट्युड इक्वल छ भने थीटा कति भनेर सोधेको छ। क्वेसन नम्बर डी मा हामीलाई थाहा छ ए डट बी को फर्मुला एबी कस थीटा, यो त हामी सबैलाई थाहा छ। र ए क्रस बी भनौँ भने जुन क्रस प्रोडक्ट आउँछ यो भनेको एबी साइन थीटा इन्टु एन क्याप हुन्छ, जहाँ ए क्रस बीबाट आउने रिजल्टेन्ट भेक्टर, जहाँ एबी साइन थीटाले हामीलाई रिप्रेजेन्ट गर्छ म्याग्निट्युड ए क्रस बी को म्याग्निट्युड र एन क्याप भनेको डाइरेक्सन रिप्रेजेन्ट गर्छ, एन भनेको आई जे के हुन सक्छ। जस्तै आई डट जे गर्यो भने एन को ठाउँमा के आउँछ। अब हामीलाई क्वेसनमा ए क्रस बी को म्याग्निट्युड मात्रै सोध्यो भने हामीले यो एबी साइन थीटा एन क्याप लेख्नु पर्दैन। यो एन क्याप भनेको डाइरेक्सनको लागि हो, त्यही भएर म्याग्निट्युड मात्रै भनेर सिम्बलाइज गरेको छ भने हामी एबी साइन थीटा लेख्न पाउँछौँ। एकर्डिङ टु द क्वेसन दिएको छ हामीलाई ए डट बी इक्वल टु ए क्रस बी को म्याग्निट्युड अरे, ए क्रस बी को म्याग्निट्युड। अब भ्यालु पुट गरेर रिजल्ट त निकाल्न सकिहाल्छौँ, जहाँ एबी कस थीटा हुन्छ ए डट बी र ए क्रस बी भनेको एबी साइन थीटा। एबी र एबी त क्यान्सल हुने भइहाल्यो। अब कतितिर लगिदियो यसलाई, यता 1 हुँदाखेरि यतातिर साइन थीटा बाई कस थीटा हुन्छ, कस थीटाले बोथ साइड डिभाइड गर्यो भने, र साइन थीटा बाई कस थीटा भनेको टेन थीटा इक्वल टु 1 भनेको 10 को भ्यालु आउनु पर्यो 45 डिग्री। त्यसो भए थीटाको भ्यालु 45 डिग्री हुँदाखेरि चाहिँ हामीलाई ए डट बी र ए क्रस बी को म्याग्निट्युड इक्वल हुँदो रहेछ, यो पनि सोध्न सक्छ। क्वेसन नम्बर ई यहाँनिर हेर, जहाँ चाहिँ हामीलाई सोधेको छ ए माइनस बी को म्याग्निट्युड, ए माइनस बी को म्याग्निट्युड इक्वल टु ए प्लस बी हुन्छ भने एङ्गल कति। यहाँनिर हामीलाई थाहा छ ए माइनस बी निकाल्नु पर्यो भने यसको म्याग्निट्युड रिजल्टेन्टको म्याग्निट्युड हुन्छ ए माइनस बी इक्वल टु, म डाइरेक्ट लेख्दैछु ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab कस थीटा हुन्छ, जहाँ थीटाले रिप्रेजेन्ट गर्छ हामीलाई एङ्गल बिट्विन ए एन्ड बी। र ए प्लस बी को म्याग्निट्युड हुन्छ रिजल्टेन्टको म्याग्निट्युड ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab कस थीटा। अब स्क्वायरिङ गरिदिने, रुट क्यान्सल हुन्छ बोथ साइडमा,
ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab cos थीटा इक्वल टू यता रहन्छ ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा बोथ साइडमा ए स्क्वायर बी स्क्वायर र बी स्क्वायर क्यान्सल हुन्छ र यो 2ab cos थीटा पनि यता गयो भने 2ab cos थीटा भनेपछि 4ab cos थीटा इक्वल टू 0 हुँदो रहेछ जहाँ ए र बी भनेको नन जिरो भेक्टर 4 भनेको नन जिरो त्यसो भए cos थीटाको भ्यालु कति हुनु पर्यो 0 भनेपछि यो cos 90 जहाँ थीटा इक्वल टू 90 डिग्री भयो भने ए माइनस बी को म्याग्निट्युड र ए प्लस बी को म्याग्निट्युडको भ्यालु सेम हुँदो रहेछ डाइरेक्सन डिफरेन्ट हुन सक्छ तर ए माइनस बी र ए प्लस बी को म्याग्निट्युड इक्वल हुनको लागि थीटाको भ्यालु 90 डिग्री हुनुपर्छ र हामीले कसको भ्यालु 270 पनि लिन सक्छौं भनेर जुन मैले अगाडि भनेको थिएँ जेनरली हामीले भेक्टर्समा चाहिँ एक्युट एंगल मात्रै लिने भएर यो 270 इन्क्लुड नगर्दा पनि हुन्छ क्वेशनमा चाहिँ क्वेशन नम्बर एफ मा मैले भेक्टरबाट इन्क्लुड गरेको लास्ट क्वेशन छ जहाँ चाहिँ 2 इक्वल भेक्टर्स छ भने रिजल्टेन्ट कति हुन्छ अरे मैले सुरुमै भनेको थिएँ दुईटा इक्वल भेक्टर दिएको छ भने म्याग्निट्युड अफ ए र म्याग्निट्युड अफ बी पनि इक्वल हुनुपर्छ सपोज गरेर मैले x सपोज गरेँ क्वेशनमा जे दिएको छ त्यसलाई तिमीले पुट गर्न सक्छौ अथवा आफै सपोज गर र थीटा भनेको पनि जहिले 0 डिग्री हुनुपर्छ इक्वल भेक्टर्स हुनको लागि प्यारलल भयो भने मात्रै भेक्टर्स इक्वल हुन सक्छ जसको म्याग्निट्युड इक्वल छ यहाँबाट रिजल्ट भने के हुँदो रहेछ यसमा a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा हुन्छ दुईटा भेक्टर्सको रिजल्टेन्ट जहाँ x फर्स्ट भेक्टरको म्याग्निट्युड पनि x स्क्वायर भयो सेकेन्ड पनि x स्क्वायर प्लस 2x इन्टु x cos 0 आउँदो रहेछ किनभने भेक्टर इक्वल छ भने एंगल अलवेज 0 कन्फ्युज हुनु पर्दैन यसमा 2x स्क्वायर प्लस यहाँबाट आयो 2x स्क्वायर किनभने cos 0 भनेको 1 भइहाल्छ यसलाई हामीले लेख्यौं भने यो त 4x स्क्वायर आउँदो रहेछ स्क्वायर रुट यसको रिजल्टेन्ट यसको भ्यालु आयो 2x त्यसो भए जहिले पनि दुईटा इक्वल भेक्टर्स दिएको छ भने इनरको रिजल्टेन्ट भनेको चाहिँ 2 टाइम्स अफ म्याग्निट्युड अफ आइदर भेक्टर 2x हुँदो रहेछ अब भेक्टर्सको टर्म सिद्धिपछि अब हामीसँग नेक्स्ट क्वेशन मैले इन्क्लुड गरेको छु क्वेशन यहाँनिर हेर हामीसँग छ वर्क डन इन स्ट्रेचेज स्प्रिङ कुनै स्प्रिङलाई स्ट्रेच गर्दाखेरि यसमा कति वर्क डन हुन्छ भनेर सोध्छ हामीलाई थाहा छ कुनै एउटा स्प्रिङ जसको स्प्रिङ कन्स्ट्यान्ट के छ स्प्रिङ कन्स्ट्यान्ट भनेको रिस्टोरिङ फोर्स पर युनिट लेन्थ रिस्टोरिङ फोर्स पर युनिट लेन्थ र यसको युनिट हुन्छ न्यूटन पर मिटरमा इनिशियली अन स्ट्रेचेज स्प्रिङको लागि पोजिसन OA भयो लेन्थ OA भयो र यसलाई इनिशियली अलरेडी x1 भन्ने पोइन्टसम्म स्ट्रेच गरेको रहेछ यसलाई स्ट्रेच गरेको छ यो कुनै पोइन्ट B सम्म जसको एक्सटेन्सन अलरेडी x1 हामीलाई दिएको छ कुनै स्प्रिङलाई स्ट्रेच गर्दाखेरि हुने वर्क डन इन टर्म्स अफ द स्प्रिङ कन्स्ट्यान्टमा निकाल्नु पर्यो भने वर्क डन निकाल्ने फर्मुला हुन्छ 1/2 k इन्टु एक्सटेन्सनको स्क्वायर अब हामीलाई यो A देखि B सम्म ल्याउँदाखेरि अलरेडी इनिशियली भएको वर्क डन W1 निकाल्नु पर्यो भने कति हुन्छ भन्दाखेरि हामीले हेर्दाखेरि त स्प्रिङ अलरेडी x1 डिस्टेन्सले स्ट्रेच भइसकेको छ त्यसो भए W1 भनेको इनिशियली वर्क डन कति भएको रहेछ भन्दाखेरि k इन्टु x1 को स्क्वायर र देन स्ट्रेचेस टु द x2 अरे अब यहाँदेखि हामीलाई स्ट्रेच गरेर यो C भन्ने पोइन्टसम्म लगेको रहेछ जसको एक्सटेन्सन चाहिँ x2 भयो टोटल एक्सटेन्सन भनेको हामीलाई दिएको छ x2 यो भ्यालु भनेको कति हुन्छ भन्दाखेरि x2 - x1 भन्न सक्छौ अब यो C भन्ने पोइन्टसम्म लाँदाखेरि टोटल वर्क डन कति भयो भनेर मैले W2 निकाल्नु पर्यो भने फर्मुला 1/2 k टाइम्स x2 को स्क्वायर भयो इनिशियली एक्सटेन्सन x1 हुँदाखेरि वर्क डन भएको थियो 1/2 k x1 स्क्वायर र x2 सम्म एक्सटेन्ड गर्यौं भने वर्क डन भयो 1/2 k x2 स्क्वायर त्यसैले क्वेशनमा भनेको छ हाउ मच वर्क इज डन दिस प्रोसेस भनेको छ B देखि C सम्म लाँदाखेरि हुने वर्क डन डेल W निकाल्नु पर्यो भने फर्मुला त W2 - W1 यहाँसम्म अलरेडी गरेको थियो यहाँसम्म हामीले गर्यौं भनेपछि कति वर्क डन गर्यौं हामीले फ्र्याक्सनल वर्क डन W2 - W1 भ्यालु पुट गर 1/2 k x2 को स्क्वायर माइनस W1 1/2 k x1 को स्क्वायर यहाँ 1/2 k कमन आउन सक्छ कमन आउँछ र रहन्छ x2 स्क्वायर माइनस x1 स्क्वायर हुँदो रहेछ वायरलाई स्प्रिङलाई
x1 देखि x2 सम्म स्ट्रेच गर्दाखेरि क्वेसनको यसरी निकाल्न सक्छौ क्वेसनको एन्सर। र बी क्वेसन मैले सेकेन्ड क्वेसन इन्क्लुड गरेको छु मैले, यो हिट इन थर्मोडाइनामिक्समा जहाँ चाहिँ क्यालोरोमेट्री प्रिन्सिपल अफ क्यालोरोमेट्री युज हुन्छ। बी नम्बरको क्वेसनमा यहाँनिर हेर 5 ग्राम अफ आइस दिएको छ हामीलाई, मास अफ आइस दिएको छ 5 ग्राम, जसको इनिसियल टेम्परेचर θ1 दिएको छ, मैले 1 लेखेँ यसलाई, 0 डिग्री सेल्सियस। यसलाई ड्रप गराएको छ अरे वाटरमा, जसको मास m2 भनेको हामीलाई 20 ग्राम दिएको छ र यसको इनिसियल टेम्परेचर θ2 भनेको 40 डिग्री दिएको छ। यो 3 मार्क्समा आएको क्वेसन हो। यसलाई कसरी सल्भ गर्ने, जहाँ अब हामीलाई सोधेको छ फाइनल टेम्परेचर अफ मिक्सचर कति हुन्छ। फाइनल टेम्परेचर अफ मिक्सचर, यसलाई सपोज गर मैले थीटा भनेर सपोज गर्छु, यो निकाल्नु पर्ने छ हामीलाई थीटा कति हुन्छ, किनभने आइसलाई हामीले वाटरमा हाल्यौँ भने अब आइसले हिट गेन गर्छ र यसको टेम्परेचर बढ्न थाल्छ, र वाटरले हिट लस गर्छ र यसको टेम्परेचर फल हुन थाल्छ, र एउटा कुनै टेम्परेचरमा पुगेपछि जतिखेर आइस र वाटरको टेम्परेचर इक्वल हुन्छ अब नो हिट एक्सचेन्ज, अब हिट एक्सचेन्ज हुन बन्द हुँदो रहेछ। सुरुमा यस्तो क्वेसन आयो भने सुरुमा आइस मेल्ट हुन कति हिट चाहिन्छ र वाटरले म्याक्सिमम हिट कति दिन्छ यसलाई चेक गर्नुपर्छ हामीले, किनभने आइस सुरुमा मेल्ट हुने भएर कम्प्लिटली आइस मेल्ट भएन भने डेफिनेटली वाटरको टेम्परेचर पनि 0 डिग्रीमै फल गर्छ। त्यही भएर सुरुमा हामीले चेक गर्छौँ एमाउन्ट अफ हिट रिक्वायर्ड टु मेल्ट आइस कम्प्लिटली। भनेपछि 0 डिग्रीको आइस 0 डिग्रीको वाटरमा कन्भर्ट हुन चाहिने हिटलाई मैले Q1 लेखेँ भने फर्मुला हुन्छ m इन्टु LF। 0 डिग्रीको आइस 0 डिग्रीको वाटरमा टेम्परेचर बढेको छैन, स्टेट चेन्ज भएको छ, यस्तो कन्डिसनको हिटलाई भन्छौँ हामी ल्याटेन्ट हिट। ल्याटेन्ट हिट निकाल्ने फर्मुला MLF, फ्युजन हुँदाखेरि भ्यापोराइजेसन हुँदाखेरि MLV। यहाँ आइसको मास दिएको छ 1 मैले सपोज गरेको छु, 5 इन्टु ल्याटेन्ट हिट अफ फ्युजन भनेको 80 क्यालोरी पर ग्राम, त्यसो भए 400 क्यालोरी चाहिँदो रहेछ आइसलाई कम्प्लिटली मेल्ट हुनको लागि, 0 डिग्रीको आइस 0 डिग्रीको वाटरमा जानको लागि। अब यो हिट कहाँबाट लिँदैछ भन्दाखेरि वाटरबाट, वाटरको टेम्परेचर कति छ इनिसियली 40 डिग्री सेल्सियस। अब वाटरको हिट 40 डिग्री सेल्सियसदेखि लस हुँदै गएपछि टेम्परेचर 40 डिग्री सेल्सियसदेखि फल गर्दै गयो भने म्याक्सिमममा कहाँ जान सक्छ, म्याक्सिमममा आउन सक्छ 0 डिग्रीमा, किनभने थाहा छ हामीलाई कुनै अब्जेक्टले हिट लस गर्नु पर्यो भने जहिले पनि सराउन्डिङ भनेको लोवर टेम्परेचरभन्दा बिलो कहिले पनि जाँदैन। अहिले मैले यो वाटरलाई आइसमा पुट गरेको छु भने अब म्याक्सिमममा वाटरको टेम्परेचर कहाँसम्म जान सक्छ भन्दाखेरि 0 डिग्रीभन्दा तल जाने त पोसिबिलिटी नै छैन। त्यसो भए हामी निकाल्छौँ अब म्याक्सिमम हिट, म्याक्सिमम एमाउन्ट अफ हिट क्यान बी obtained from वाटर निकाल्नु पर्यो भने हामीले के गर्छौँ भन्दाखेरि जहिले पनि Q2 निकाल्नु पर्यो भने यसमा मास अफ वाटर M2 स्पेसिफिक हिट क्यापासिटी अफ वाटर S2 इन्टु चेन्ज इन टेम्परेचर भनेको म्याक्सिमममा कहाँ आउन सक्छ भन्दाखेरि 40 देखि लोवर टेम्परेचरसम्म आउन सक्छ। लोवर कहाँसम्म पोसिबिलिटी छ भन्दाखेरि 0 डिग्रीसम्म आइसमा मिक्स हुँदाखेरि, त्यसो भए लेख्छौँ हामी 40 माइनस 0। यहाँ M2 हामीलाई 20 ग्राम दिएको छ, S2 स्पेसिफिक हिट क्यापासिटी अफ वाटर इन CGS 1 क्यालोरी पर ग्राम पर डिग्री सेल्सियस हुन्छ र 40 यहाँबाट गऱ्यौँ भने 800 क्यालोरी आउँदो रहेछ। अब हामीले के बुझ्नु पर्यो, आइसलाई मेल्ट हुन जति एमाउन्टको हिट चाहिन्थ्यो त्योभन्दा बढी एमाउन्टको हिट वाटरले दिन सक्ने रहेछ। भनेपछि अब आइस त कम्प्लिटली मेल्ट हुन्छ, चाहिए भन्दा बढी हिट एभाइलेबल छ, त्यसो भए आइस त कम्प्लिटली मेल्ट हुन्छ। त्यसो भए आइस अलरेडी 400 क्यालोरी पाउने बित्तिकै मेल्ट भएर 0 डिग्रीको वाटरमा कन्भर्ट हुन्छ र बाँकी जुन अब वाटर कन्टिन्युस माथिबाट फल गरिरहेको छ, अब 0 डिग्रीको वाटरमा गइसकेको आइस पनि टेम्परेचर बढ्न थाल्छ र अब आइस कम्प्लिटली मेल्ट हुने कन्डिसन आयो भने चाहिँ लेट थीटा बी द फाइनल टेम्परेचर भनेर सपोज गर्छौँ। आइस मेल्ट हुन्छ भने मात्रै, आइस कम्प्लिटली मेल्ट भएन भने जति हिट एभाइलेबल छ यसले आइसलाई कम्प्लिटली मेल्ट गराउन सकेन भने डेफिनेटली फाइनल टेम्परेचर 0 डिग्री र अब जति आइसलाई हिट चाहिन्थ्यो त्यति नै वाटर 0 डिग्री सेल्सियससम्म आउँदाखेरि हिट इक्वल एमाउन्टमा रिलिज गरेको भए फाइनल टेम्परेचर 0 नै हुन्थ्यो, तर कम्प्लिटली आइस मेल्ट हुन्छ भन्न सक्छौँ। तर यहाँ त जति हिट आइसलाई चाहिन्छ त्योभन्दा बढी हिट हामीलाई
यहाँ एभाइलेबल छ, त्यसो भए आइस मेल्ट भइवरी पनि एउटा फाइनल टेम्परेचर 0 भन्दा माथि पुगेको हुन्छ यस्तो टाइपको क्वेसनमा चाहिँ। त्यसो भए थीटा बी द फाइनल टेम्परेचर अफ मिक्सचर भनेर सपोज गर्छौँ। त्यसो भए अब आइसले कहाँदेखि कहाँसम्म हिट गेन गर्छ थीटा डिग्री सेल्सियससम्म पुग्नको लागि। सुरुमा 0 डिग्रीको आइस वाटरमा, जसलाई चाहिँ चाहिने हिटलाई हामीले m इन्टु एलएफ गरेर निकाल्न सक्छौँ। अब 0 डिग्रीको वाटर थीटा डिग्रीको वाटरमा कन्भर्ट हुनु पर्यो, फाइनल टेम्परेचर थीटा छ भने। यतिखेर चाहिने हिट कसरी निकाल्ने भन्दाखेरि मास अफ आइस स्पेसिफिक हिट क्यापासिटी अफ वाटर इन्टु थीटा माइनस फाइनल टेम्परेचर माइनस इनिसियल थीटा माइनस 0 हुँदो रहेछ। किन मैले वाटर लिएँ भन्दाखेरि त आइस मेल्ट भएर वाटर भइसक्यो, अब वाटरको टेम्परेचर बढ्ने, त्यही भएर स्पेसिफिक हिट क्यापासिटी अफ वाटर लिन्छौँ। अब 40 डिग्रीको वाटर थियो जुन हट सिस्टम, यसमा चाहिँ यसले चाहिँ टेम्परेचर कहाँदेखि कहाँसम्म लुज गरेको छ भन्दाखेरि 40 देखि थीटा डिग्रीसम्म, 0 सम्म पुग्नु परेन। त्यसो भए थीटा डिग्री सेल्सियस भयो यसको लागि। यतिखेर कति अमाउन्टको हिट लस गर्छ भन्दाखेरि मास अफ वाटर स्पेसिफिक हिट क्यापासिटी अफ वाटर र चेन्ज इन टेम्परेचर भनेको फाइनल माइनस इनिसियल, जहिले पनि ठुलो माइनस सानो, 40 ठुलो हो र लस गर्दाखेरि थीटा सानो हुन्छ, त्यही भएर 40 माइनस थीटा हुँदो रहेछ। अब प्रिन्सिपल अफ क्यालोरिमेट्री युज गरेर हामी हिट लस इक्वल टु हिट गेन गरेर यसको भ्यालु निकाल्छौँ। त्यसो भए क्वेसन हेर, अब हिट गेन बाई आइस निकाल्नु पर्यो भने कति हुन्छ? हिट गेन बाई आइस निकाल्नु पर्यो भने सुरुमा मेल्ट भएर वाटरमा जानु पर्यो भने एमआई इन्टु एलएफ प्लस अब 0 डिग्रीको वाटरमा कन्भर्सन भएपछि थीटा डिग्रीको वाटरमा जानु पर्यो भने हिट मास अफ आइस स्पेसिफिक हिट क्यापासिटी अफ वाटर अनि थीटा माइनस 0 फाइनल टेम्परेचर थीटा इनिसियल 0 गेन गर्दाखेरि जहिले पनि फाइनल माइनस इनिसियल टेम्परेचर गर्नुपर्छ। हिट लस निकाल्नु पर्यो भने वाटरले जुन हट वाटर छ यसले कति हिट लस गर्यो निकाल्नु पर्यो भने फर्मुला मास अफ वाटर स्पेसिफिक हिट क्यापासिटी अफ वाटर र टेम्परेचर भनेको इनिसियल टेम्परेचर 40 माइनस थीटा, हिट लस गर्दाखेरि इनिसियल माइनस फाइनल टेम्परेचर गर्छौँ। भ्यालु पुट गर, देयरफोर फ्रम द प्रिन्सिपल अफ क्यालोरिमेट्री हिट लस इक्वल टु कति हुनुपर्छ? हिट गेन। हिट लसको भ्यालु यहाँबाट लेख्दै जाऊ। एमडब्लु मास अफ वाटर कति दिएको छ हामीलाई? मास अफ वाटर दिएको छ क्वेसनमा 20 ग्राम इन्टु एसडब्लु भनेको 1 हुन्छ इन्टु थीटा माइनस 40 माइनस थीटा इक्वल टु हिट गेन। आइसले मेल्ट हुनको लागि कति हिट चाहिएको छ? m1 इन्टु एलएफ, एमआई इन्टु एलएफ भनेको हामीले अलरेडी निकालिसकेको छ, यसको भ्यालु डाइरेक्टली मैले 400 लेख्दिएँ प्लस मास अफ आइस 5 ग्राम, आइस मेल्ट भएर वाटर बनिसकेको छ, स्पेसिफिक हिट क्यापासिटी अफ वाटर 1 र चेन्ज इन टेम्परेचर भनेको 0 देखि थीटामा पुग्नको लागि चेन्ज इन टेम्परेचर थीटा भयो। $400 इक्वल टु 25 थीटा आउँदो रहेछ। देयरफोर थीटाको भ्यालु आयो 400/25 भनेको 16 डिग्री सेल्सियस हुँदो रहेछ फाइनल टेम्परेचर अफ मिक्सचर। यसरी गर्नुपर्छ न्युमेरिकल। अब नेक्स्ट क्वेसन, मैले यो क्वेसन इन्क्लुड गरेको छु काइनेटिक थ्योरी अफ ग्यासमा, जहाँ हामीले प्रेसर एक्जर्टेड बाई द ग्यास अन दि वाल अफ द सिलिन्डर भनेर निकाल्नु पर्यो भने, वाल अफ द कन्टेनर भनेर निकाल्नु पर्यो भने फर्मुला P इक्वल टु 1/3 रो सी आरएमएस को स्क्वायर और सी बार को स्क्वायर भन्छौँ। जहाँ फर्स्ट क्वेसन सोधेको थियो वाट इज सी बार भन्छ। सी बार भनेको चाहिँ यसलाई भन्छौँ रुट मिन स्क्वायर स्पिड, भनेको रुट मिन स्क्वायर स्पिड अफ एयर मोलिक्युल्स इन गिवन को एभरेज, ग्यास मोलिक्युल्सको एभरेज स्पिड निकाल्नु पर्यो भने हामी एक्युरेट भ्यालु रुट मिन स्क्वायरले निकाल्छौँ र रुट मिन स्क्वायर स्पिड अफ द एयर मोलिक्युल्स इन गिवन टेम्परेचर रिप्रेजेन्ट गर्छ हामीलाई सीआरएमएस और सी बारले, जहाँ चाहिँ यो सीआरएमएस को भ्यालु चाहिँ टेम्परेचरसँग डिपेन्ड गर्ने भएर टेम्परेचर बढ्यो भने सीआरएमएस पनि बढ्छ, त्यही भएर मैले यहाँ लेखेको छु गिवन टेम्परेचरमा। सेकेन्ड क्वेसन छ, यो फर्स्ट क्वेसन यो भयो ए। सेकेन्ड क्वेसनमा सोधेको छ वाट इज द रिलेसन बिट्विन सीआरएमएस एन्ड टेम्परेचर भनेको छ। यहाँबाट माथिको इक्वेसनमा हेर त P इक्वल टु 1/3 रो सीआरएमएस को स्क्वायर छ भने
यसबाट हामीलाई थाहा छ P इक्वल टु 1/3 रो भनेको गिभन मास अफ द ग्यास इन सिलिन्डर बाई भोल्युम अफ सिलिन्डर C बारको स्क्वायर अर यो V यताले हो PV इक्वल टु 3PB मैले यतातिर बनाइदिएँ यसमा हुन्छ MC बारको स्क्वायर। अब आइडियल ग्यास इक्वेसनबाट लेख्न सक्छौँ हामी PV इक्वल टु RT फर N इक्वल टु 1 मोलको लागि। यसको भ्यालु यहाँनिर पुट गरेर 3 PV को ठाउँमा RT लेख्न सक्यो र N भनेको 1 मोल हुँदाखेरि गिभन मास अफ द ग्यास भनेको मोलर माससँग हुन्छ इक्वल M भयो CRMS को स्क्वायर अर C बार को स्क्वायर। यहाँबाट लेख्न सक्छौँ 3RT बाई M इक्वल टु C बार को स्क्वायर। देयरफोर C बार निकाल्नु पर्यो भने फर्मुला आउँदो रहेछ रुट ओभर 3RT बाई M, जहाँ चाहिँ यो R भनेको यो युनिभर्सल ग्यास कन्स्टेन्ट भइहाल्यो, T भनेको टेम्परेचर इन एब्सोल्युट स्केल र M भन्नु भने मोलार मास। जुन ग्यास दिएको छ यसको मोलार मासलाई हामी क्यापिटल M भनेर रिप्रेजेन्ट गर्छौँ, जसलाई हामी ग्राममा निकाल्छौँ र भ्यालु पुट गर्दाखेरि चाहिँ केजीमा लानुपर्छ। क्वेसन अब थर्डमा सोधेको छ फाइन्ड द CRMS फर द हाइड्रोजन एट NTP भनेको छ। त्यसो भए हामीलाई थाहा छ NTP मा टेम्परेचर र मोलर मास, टेम्परेचर कति हुन्छ NTP मा टेम्परेचर भनेको 0 डिग्री सेल्सियस विच इज इक्वल टु 273 केल्भिन, जहिले पनि हामीले केल्भिन स्केलमा लानुपर्छ SI युनिटमा। र मोलर मास अफ द हाइड्रोजन भनौँ भने 2 ग्राम, किनभने S2 हुन्छ, एउटाको 1 भनेपछि दुईटाको 2 ग्राम भयो र हामीले चाहिँ 1 मोल अफ हाइड्रोजनको मोलर मास भनौँ भने 2 ग्राम लिन्छौँ, जसलाई केजीमा लेख्नु पर्यो 2 × 10⁻³ - 3 केजी भनेर लेख्न पाउँछौँ। अब यो फर्मुलाबाट CRMS निकाल्नु पर्यो भने के हुन्छ, CRMS अथवा C बार निकाल्नु पर्यो भने भ्यालु पुट गरेर 3R भनेको 8.314 इन्टु टेम्परेचर भनेको 273 बाई मोलार मास भनेको 2 × 10⁻³ गर्ने, यसको भ्यालु आउँछ 1845 मिटर पर सेकेन्ड हुँदो रहेछ। हाइड्रोजनको CRMS एभरेज स्पिड 8 NTP यसरी गर्न सक्छौँ। र क्वेसन नम्बर सेकेन्डमा हेऱ्यौँ भने बीमा के भनेको छ भन्दाखेरि रिलेसन अफ CRMS स्क्वायर विथ टेम्परेचर भनौँ भने CRMS इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर लेख्न सक्छौँ है। यहाँबाट लो टेम्परेचर, जहाँ टेम्परेचर बढ्नु भनेको स्पिड पनि बढ्नु हो ग्यास मलिकुल्सको, यसरी चाहिँ तिमीहरूले कन्क्लुजन लेख्न सक्छौ बी नम्बरको। अब नेक्स्ट क्वेसन, जुन क्वेसन चाहिँ मैले इन्क्लुड गरेको छु अप्टिक्सबाट। फर्स्ट क्वेसन छ राइट कन्डिसन फर द मिनिमम डेभिएसन अफ प्रिजम। प्रिजमले प्रड्युस गर्ने डेभिएसन मिनिमम हुनको लागि कन्डिसन के थियो, जहाँ हामीले एउटा यसको रे डायग्राम कम्प्लिट गऱ्यौँ भने यसमा के लेख्छौँ हामी भन्दाखेरि यो इन्सिडेन्ट रे एङ्गल I, यो R1, यो R2 र बाहिरको एङ्गल इमर्जेन्टलाई E भनेर लेख्थ्यौँ। मिनिमम डेभिएसनमा यो रिफ्र्याक्टेड रे इन्टु द प्रिजम, यो लाइट रेज रिफ्र्याक्टेड रे इन्टु द प्रिजम सुड बी प्यारलल टु बेस अफ द प्रिजम, यो बेस भयो कन्डिसन। I इक्वल टु E हुनुपर्छ, R1 इक्वल टु R2 हुनुपर्छ र फर्स्ट फेसले प्रड्युस गर्ने डेभिएसन र सेकेन्ड फेसले प्रड्युस गर्ने डेभिएसन del1 इक्वल टु del2 हुनुपर्छ। फर्दर रिफ्र्याक्टेड रे इन्टु द प्रिजम, रिफ्र्याक्टेड रे इन्टु द प्रिजम प्रिजम प्यारलल हुनुपर्छ बेससँग, बेस अफ प्रिजम। यो कन्डिसन हो मिनिमम डेभिएसन हुनको लागि, बेस अफ प्रिजम। अब सेकेन्ड क्वेसनमा के भनेको छ, ग्लास प्रिजम अफ एङ्गल 60 डिग्री दिएको छ, यसलाई न्युमेरिकल दिएको छ। अब यसलाई सल्भ गर्छौँ। क्वेसन नम्बर बीमा दिएको छ एङ्गल दिएको छ 60 डिग्री भनेर सपोज गरे 1.66। फाइन्ड द एङ्गल अफ मिनिमम डेभिएसन भनेको छ del m इक्वल टु कति। मिनिमम डेभिएसन भन्छ कुनै बेला प्यारलल टु द बेस अफ द प्रिजम, जेसुकै भन्नुहोस्, जहिले पनि del m निकाल्नु पर्यो भने फर्मुला हामीलाई एउटा मात्रै थाहा छ, जहाँ चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास निकाल्नु पर्यो भने सुरुमा एयर छ भनेर सपोज गरेर बाहिर केही भनेको छैन भने एयर छ, एयर विथ रेस्पेक्ट टु ग्लास, रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर इक्वल टु साइन A प्लस del m/2 बाई साइन A/2 गरेर हामी del m निकाल्न सक्छौँ। भ्यालु पुट गरौँ, यो भ्यालु दिएको छ हामीलाई 1.66 क्वेसनमा। साइन A भनेको 60 प्लस del m/2 होल डिभाइड बाई 2 हुन्छ बाई साइन 60/2। यहाँबाट सल्भ गरेर तिमीहरूले del m निकाल्न सक्छौ। 1.66 इन्टु साइन 60/2 भनेको यता आउँदाखेरि साइन 30 इक्वल टु साइन
60/2 भनेको 30 प्लस डेल m by 2 हुने भयो यो भ्यालु, और 1.66 इन्टु साइन 60 गऱ्यो भने यसको 0.83 इक्वल टु साइन 30 प्लस डेल m by 2। अब डेल m को भ्यालु निकाल्नलाई साइन इन्भर्स गरिदियो यो साइडमा, साइन इन्भर्स 0.83 इक्वल टु 30 प्लस डेल m by 2, साइन इन्भर्स 0.83 56.1 इक्वल टु 30 प्लस डेल m by 2। यो 30 लाई त ल्याएर सबट्र्याक्ट गरिदेऊ, भ्यालु आउँछ 26.1 इक्वल टु डेल m by 2 हुने रहेछ। देयरफोर डेल m इक्वल टु 2 टाइम्स 26.1, यसको भ्यालु आउँछ 52.2 डिग्री आउँदो रहेछ मिनिमम डेभिएसन यो प्रिजमबाट, जतिखेर प्रिजमलाई हामी एयरमा राख्छौँ। र क्वेसन नम्बर सी मा के सोधेको छ, व्हाट विल बी द एंगल अफ मिनिमम डेभिएसन इफ द प्रिजम इज इमर्ज इन्टु द लिक्विड। कुनै पनि लिक्विडमा अब हामीले प्रिजमलाई इमर्ज गरेपछि यसको जहिले पनि डेभिएसन मिनिमम डेभिएसनको भ्यालु घट्दो रहेछ। कसरी, अब यहाँ हेर, यसमा सेम प्रिजम तर बाहिर के छ अहिलेको लागि वाटर छ। वाटर हुँदाखेरि अब हामीले रिफ्र्याक्टिभ इन्डेक्स अफ प्रिजम निकाल्नु पर्यो भने के हुन्छ यो केसमा, रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास आउँछ तर कहाँबाट, एयरबाट नभएर वाटरबाट, जसको भ्यालु फर्मुला त सेम साइन a प्लस डेल m by 2। यहाँबाट रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु वाटर निकाल्नु पर्यो भने रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स निकाल्दाखेरि रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर हुन्छ, जे को रेस्पेक्टमा छ यसले डिभाइड गर्छौँ हामी, इक्वल टु साइन एङ्गल सेम छ, एङ्गल 60 नै भइहाल्यो, प्लस डेल m by 2 डिभाइड बाई साइन 60/2। यहाँबाट भ्यालु तिमीले सल्भ गरेर निकाल्न सकिहाल्छौ, जसमा चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास दिएको छ 1.66 र यहाँ लिक्विड भनेको थियो तर मैले वाटर लेख्नुको मिनिङ के भन्दाखेरि डाइरेक्टली 1.33 दिएको थियो, त्यही भएर मैले वाटर लेखेँ। तिमीले यसलाई वाटर नलेखेर लिक्विड लेख्न पनि सक्छौ र यसमा चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड भनेर यहाँ एल पनि लेख्न सक्छौ, एउटै हुन्छ मिनिङ चाहिँ। 1.66 बाई 1.33 इक्वल टु साइन 30 प्लस डेल m by 2 बाई साइन 30। फेरि है कस्तो सल्भ गरेर डेल m को भ्यालु म डाइरेक्टली लेखिदिन्छु, डेल m इक्वल टु हुँदो रहेछ, डेल m को टोटल भ्यालु आउँदो रहेछ 17.23 डिग्री। तिमीले सल्भ गरेर अगाडि गरेर निकाल र बुझ्नु पर्यो कि जतिखेर हामीले कुनै पनि प्रिजमलाई एयरबाट कुनै मिडियममा लगेर इन्सर्ट गर्छौँ यसको डेभिएसनको मिनिमम डेभिएसनको भ्यालु घट्दो रहेछ, किनभने एयरमा हुँदाखेरि 52.2 डिग्री आएको थियो र यसलाई लिक्विडमा हाल्दाखेरि 17.23 मात्रै आयो, मिनिमम डेभिएसनको भ्यालु घट्दो रहेछ। र एउटा मैले क्वेसन इन्क्लुड गरेको छु जुन चाहिँ रिफ्र्याक्सनबाट आउँछ, डी नम्बरको क्वेसन हेर, इफ द एङ्गल अफ इन्सिडेन्ट अफ लाइट इन 28 डिग्री सेल्सियस इन वाटर व्हाट विल बी द एङ्गल अफ ग्लास, एङ्गल इन ग्लास भनेको छ। डी नम्बरको क्वेसन हेर त, यसमा भनेको छ लाइट रेज यहाँनिर वाटरदेखि ग्लासमा आउँदैछ भने ग्लासमा यसले कति एङ्गल बनाउँछ, यसरी जाँदैछ सपोज गर रेयर टु डेन्सर वाटर टु ग्लास, वाटरमा लाइट रेजले बनाएको एङ्गललाई आई सपोज गरे, यसमा आर सपोज गरे भने यो आरको भ्यालु निकाल्न लागेको छ। रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर दिएको छ 1.33 र हामीलाई ग्लासको थाहा छ रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास 1.5 दिएको छ भने क्वेसन म दुईटै वेले सिकाउँदैछु ल। तिमीलाई यो फर्मुलामा हेऱ्यो भने रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर इन्टु साइन एङ्गल, जुन एङ्गल छ यो लेख्ने, इक्वल टु अर्को मिडियममा कति छ रिफ्र्याक्टिभ इन्डेक्स ग्लास विथ साइन एङ्गल कति छ भन्दाखेरि साइन आर सपोज गरेको छु मैले, यहाँनिर जे दिएको छ त्यही भ्यालु साइन एङ्गलको ठाउँमा राख्नुपर्छ। हामीलाई रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर 1.33 इन्टु साइन आईको भ्यालु दिएको छ क्वेसनमा 28 डिग्री इक्वल टु रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास 1.5 इन्टु साइन एङ्गल भनेको साइन आर निकाल्नु पर्नेछ। यहाँबाट सल्भ गरेर आरको भ्यालु आउँदो रहेछ डाइरेक्टली 24.6 डिग्री आउँदो रहेछ, यसरी गर्न सक्छौँ। र हामीले अलरेडी जहिले युज गर्ने फर्मुला युज गर्यो भने पनि वाटरदेखि ग्लासमा आउँदैछ लाइट भनेपछि रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु वाटर इक्वल टु साइन आई बाई साइन आर हुन्छ। यो भ्यालु निकाल्नु पर्यो भने रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर, यो रिलेटिभ भ्यालु भयो। साइन आई दिएको छ हामीलाई क्वेसनमा 20 डिग्री दिएको छ, 28 डिग्री र साइन आर निकाल्नु पर्नेछ। यहाँबाट फेरि यो 1.5
5/1.33 इक्वल टु sin 28/sin r। यहाँबाट सल्भ गरेर यो sin r यता आउँछ, अरू भ्यालु सबैलाई सल्भ गरेर साइन इन्भर्स गऱ्यो भने r को भ्यालु फेरि एगेन आउँछ 24.6 डिग्री। यसरी गर्न सक्छु, यसरी गर्न सक्छु, जसरी गर्दा पनि भयो, तिमीहरूको चोइस। अब नेक्स्ट क्वेसन, यो मैले इलेक्ट्रोस्ट्याटबाट मैले यसलाई इन्क्लुड गरेको छु, जहाँ दुईटा पोइन्ट दिएको छ ए र बी भन्ने दुईटा पोइन्ट छ। सेपरेसन दिएको छ हामीलाई 10 सेन्टिमिटर। यो दुईटाको सेपरेसनलाई मैले डी लेखेँ, जसको भ्यालु 10 सेन्टिमिटर भनेपछि 0.1 मिटर दिएको छ। ए को पोटेन्सियल छ अरे -10 भोल्ट र बी को पोटेन्सियल छ -6 भोल्ट। भनेपछि क्वेसनमा भनेको छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु भनेको बी पोटेन्सियल डिफरेन्स बाई सेपरेसन हो। यहाँ पोटेन्सियल डिफरेन्स कति छ हेर त, यहाँ ए को पोटेन्सियल भन्दा बी को पोटेन्सियल धेरै छ, किनभने बी मा -6 छ, ए मा -10 छ, हाई पोटेन्सियल बी भयो। त्यसो भए पोटेन्सियल डिफरेन्स बिट्विन द टु पोइन्ट्स भी निकाल्नु पर्यो भने पोटेन्सियल अफ बी माइनस पोटेन्सियल अफ ए गर्छौँ, हाई पोटेन्सियल माइनस लो पोटेन्सियल। भिबी -6 माइनस भिए भनेको -10, यसलाई गर्यो भने -6 + 10 गर्दाखेरि 4 भोल्टको पोटेन्सियल डिफरेन्स रहेछ। र अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेर सोध्छ, अर सम टाइममा यसलाई पोटेन्सियल ग्रेडियन्ट भनेर पनि सोध्न सक्छ, एउटै हो मिनिङ। यसको फर्मुला भनेको v/d। पोटेन्सियल डिफरेन्स छ हामीसँग दुईटा पोइन्टको 4 भोल्ट र सेपरेसन 0.1 भनेपछि यसको भ्यालु हुन्छ 40 भोल्ट। पोटेन्सियल डिफरेन्स भोल्ट, डिस्टेन्स भनेको मिटर, भोल्ट पर मिटर आउँदो रहेछ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको। सेकेन्ड नम्बरमा सोधेको छ वाट इज द डाइरेक्सन अफ दिस इन्टेन्सिटी भनेको छ। हामीलाई थाहा छ इलेक्ट्रिक फिल्डको डाइरेक्सन जहिले पनि हाई पोटेन्सियल टु लो पोटेन्सियल हुन्छ, हाई पोटेन्सियल टु लो पोटेन्सियल। यो क्वेसनको लागि दिएको छ बी को पोटेन्सियल ए को भन्दा धेरै छ भनेपछि अहिले पोटेन्सियलको डिरेक्सन हामी बी देखि ए तिर देखाउनु पर्छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको डिरेक्सन। क्वेसन नम्बर सी मैले इन्क्लुड गरेको छु क्यापासिटरबाट, जहाँ सोधेको छ हामीलाई दुईटा क्यापासिटरको क्यापासिटेन्स C1 = C2 = 8 माइक्रोफ्याराड दिएको छ। माइक्रोफ्याराड भनेको 10⁻⁻6 यति फ्याराड दिएको छ भने यिनीहरूलाई सिरिजमा राखेको छ अरे। दुईटा क्यापासिटरलाई सिरिजमा राख्दाखेरि यसको टोटल इक्विभ्यालेन्स क्यापासिटेन्स सी निकाल्नु पर्यो भने फर्मुला के छ, इन सिरिजमा C1 र C2 राखेको छ भने 1/c इक्विभ्यालेन्ट क्यापासिटेन्स हुन्छ 1/C1 + 1/C2। यहाँबाट 1/c = 1/8 × 10⁻⁻6 + 1/8 × 10⁻⁻6 गऱ्यो भने यहाँबाट c आउँछ। जस्ट सिरिजमा जोड्दाखेरि जति छ इक्वल छ भने यसको हाफ हुन्छ इक्विभ्यालेन्स, 4 × 10⁻⁻6 फ्याराड हुन्छ। तिमीहरूले सल्भ गरेर निकाल्न पनि सक्छौ। यति भएपछि यसलाई 12 भोल्टको ब्याट्रीसँग कनेक्ट गरेको छ अरे। यसको टोटल पोटेन्सियल ड्रप भनेको v दिएको छ कति भन्दाखेरि 12 भोल्ट। यहाँको इक्विभ्यालेन्स क्यापासिटेन्स कति छ c, त्यसो भए हामीलाई थाहा छ q = cv। यहाँबाट q = कति हुन्छ भन्दाखेरि q सिरिजमा जहिले पनि बोथ क्यापासिटरमा प्रोड्युस हुने चार्ज इक्वल हुन्छ, त्यही भएर बोथ Q1 Q2 भनेको पनि Q नै हुन्छ सिरिजमा हुँदाखेरि, र Q को भ्यालु हामी निकाल्न सक्छौँ इक्विभ्यालेन्स क्यापासिटेन्सबाट, जहाँ चाहिँ Q निकाल्नु पर्यो c भनेको 4 × 10⁻⁻6 भयो र v भनेको पोटेन्सियल डिफरेन्स हामीलाई दिएको छ यो दुईटाको एक्रोसमा लाग्ने पोटेन्सियल डिफरेन्स 12 भोल्ट। त्यसो भए 12 4 48 भनेपछि 4.8 × 10⁻⁻5 कोलम चार्ज हुँदो रहेछ टोटल चार्ज। भनेपछि सिरिजमा हुँदाखेरि Q1 भन्यो भने पनि Q2 भन्यो भने पनि Q नै हुन्छ सिरिजमा, जसको भ्यालु चाहिँ 4.8 × 10⁻⁻5 कोलम भनेर निकाल्न सक्छौ चार्ज अन इच क्यापासिटर भनेर सोध्यो भने। यो पनि सक्यो। अब नेक्स्ट क्वेसन, यो क्वेसन मेकानिक्सबाट छ र लङ क्वेसनको फर्मुला दिएको छ, जहाँ फिगरमा हेर त एउटा अब्जेक्टको मास 1 kg अब्जेक्टको मास चाहिँ एउटा भर्टिकल सर्कलमा रोटेट गरिरहेको छ अरे। यहाँ सोधेको छ हामीलाई टपमा हुँदाखेरि यसको भेलोसिटी दिएको रहेछ, यहाँनेरि VA भनेर लेख्दै 10 मिटर/सेकेन्ड। टेन्सन लागेको छ इनवर्डतिर र हामीले हेर्नु पर्यो यसमा फाइन्ड द टेन्सन एट टप भनेर सोधेको छ। ए नम्बरमा हामीलाई के थाहा छ भन्दाखेरि भर्टिकल सर्कलमा टपमा टेन्सन मिनिमम हुन्छ, जसको भ्यालु टी मिन निकाल्नु पर्यो भने फर्मुला के हुन्थ्यो, mv²/r - mg गरेर निकाल्थ्यौँ। यो भ्यालु निकाल्न सकिहाल्छ, सजिलो छ। मास दिएको छ क्वेसनमा हामीलाई 1 kg, 1 × भेलोसिटी एट टप भनेको 10 दिएको छ, 10 को स्क्वायर बाई रेडियस अफ सर्कुलर पाथ 1 मिटर
माइनस मास भनेको 1 इन्टु जीको भ्यालु मैले 10 नै राख्दिएँ। यहाँबाट गऱ्यो भने 100 माइनस 10 भनेको 90 न्युटन हुँदो रहेछ। अब यो त गर्न सजिलो। क्वेसन नम्बर बीमा सोधेको छ फाइन्ड द स्पिड एट बटम अरे। यो पोइन्टमा स्पिड भिभी कति हुन्छ यो निकाल्न लगायो। यसलाई हामी गर्नको लागि कन्जर्भेसन अफ इनर्जीबाट गर्न सक्छौँ। सपोज अरे यो भनेको चाहिँ रिफरेन्स लेभल अरे। यो पोइन्टको पोटेन्सियल इनर्जी हामीले 0 सपोज गऱ्यौँ, किनभने पोटेन्सियल इनर्जी भनेको जहिले पनि रिफरेन्स लेभलदेखि कति हाइट माथि छ भनेर निकाल्न सक्छौँ। यो पोइन्ट भन्दा यहाँनिर पोटेन्सियल इनर्जी कति छ त्यसरी निकाल्ने हो। अब यो ए भन्ने पोइन्टको हाइट बीको रिफरेन्समा हेऱ्यो भने कति छ भन्दाखेरि यो यता रेडियस, यो रेडियस भनेपछि 2r भयो हाइट। अहिले बीदेखि एसम्मको हाइट रेडियसको 2 टाइम्स 2r डायमिटरसँग इक्वल हुन्छ। अब मैले ए को टोटल इनर्जी निकाल्नु पर्यो भने पोटेन्सियल इनर्जी अफ दि अब्जेक्ट 8 पोइन्ट ए निकाल्नु पर्ने फर्मुला 2 टाइम्स अफ रेडियस हुँदो रहेछ। अहिले बीदेखि एसम्मको हाइट यो 10 इन्टु 2 इन्टु रेडियस भनेको 1 नै दिएको छ। रेडियस भनेको भर्टिकल सर्कलको 1 मिटर छ भनेपछि 20 जुल हुँदो रहेछ पोटेन्सियल इनर्जी। काइनेटिक इनर्जी निकाल्नु पर्यो भने पोइन्ट एमा 1/2 mv स्क्वायर, भेलोसिटीलाई मैले va सपोज गरेको छु, va स्क्वायर 1/2 मास 1 केजी छ अब्जेक्टको। va भनेको कति छ, va भनेको हामीलाई भेलोसिटी अफ अब्जेक्ट एट टप भनेपछि 10 मिटर पर सेकेन्ड स्क्वायर भनेपछि 10 को स्क्वायर, यो 10 को स्क्वायर 100 डिभाइड बाई 2 भनेको 50 जुल आयो। त्यसो भए टोटल इनर्जी एट पोइन्ट अफ ए निकाल्नु पर्यो भने के प्लस बी 20 प्लस 50 भनेपछि 70 जुल आयो अब्जेक्टको टोटल काइनेटिक टोटल इनर्जी एट पोइन्ट अफ ए। अब बीमा निकालौँ। 8 पोइन्ट बीमा हामीले रिफरेन्स लेभल सपोज गरेको छ भने रिफरेन्स लेभल हाइट 0, त्यसो भए पोटेन्सियल इनर्जी त डाइरेक्टली 0 भइहाल्यो। काइनेटिक इनर्जी कति हुन्छ भनेर निकाल्नु पर्यो भने काइनेटिक इनर्जी अफ दि अब्जेक्ट 8 पोइन्ट बी निकाल्नु पर्यो भने 1/2 m इन्टु भिभीको स्क्वायर, यो हामीले भिभी निकाल्दैछौँ। टोटल इनर्जी भनेको पनि अब 8 पोइन्ट बी नि भन्नु पर्यो भने पी 0 भएपछि टोटल इनर्जी भनेको पनि 1/2 m भिभीको स्क्वायर नै हुने भयो केई प्लस पी गर्दाखेरि। अब हामी लेख्छौँ फ्रम कन्जर्भेसन अफ इनर्जी टोटल इनर्जी एट पोइन्ट अफ ए इक्वल टु टोटल इनर्जी अफ दि अब्जेक्ट एट बी, मेकानिकल इनर्जीको कन्जर्भेसन। जहाँ इनर्जी टोटल इनर्जी एट पोइन्ट अफ ए निकाल्दाखेरि हामीले निकालेको थियौँ अगाडि 70 जुल, 70 इक्वल टु टोटल इनर्जी अफ बी भनेको काइनेटिक इनर्जी मात्रै हुन्छ भिभीको स्क्वायर। यहाँबाट भ्यालु पुट गर्ने 70 इन्टु 2 इक्वल टु एम भनेको मास 1 केजी नै छ भिभीको स्क्वायर। यहाँबाट भिभी आउँदो रहेछ स्क्वायर रुट अफ 140, भ्यालु इक्वल भयो 11.83 मिटर पर सेकेन्ड आयो। सेकेन्ड नम्बरको यसरी गर्न सक्छौँ टेन्सन। र थर्ड नम्बरमा सोधेको छ, यो लङ क्वेसन 3 मार्क्समा सोधेको थियो यही क्वेसनमा पनि, यसलाई कसरी गर्ने यहाँ हेर। क्वेसन नम्बर सीमा छ हाउ मच वर्क इज डन बाई द टेन्सन भनेको छ। एदेखि बीसम्म आउँदाखेरि टेन्सन कति हुन्छ, सबैभन्दा बढी कन्फ्युजन यिनीहरू एराइज हुन्छ। जहाँ चाहिँ जस्तै हामीलाई थाहा छ टेन्सन भनेको जहिले पनि सेन्टरतिर लाग्छ र सर्कुलर पाथमा डिस्प्लेसमेन्ट भनेको जहिले पनि एलोङ दि टेन्जेन्ट लागेको हुन्छ पाथको, यसरी पाथ सर्कुलर हुँदाखेरि। अब डिस्प्लेसमेन्ट यतातिर र फोर्स भनेको इनवर्डतिर। जुनसुकै पोइन्टमा हेर यहाँनिर हेर्दाखेरि फेरि टेन्सन इनवर्डतिर नै र डिस्प्लेसमेन्ट फेरि यतातिर, भनेपछि सर्कुलर पाथमा जहिले पनि अब्जेक्टको डिस्प्लेसमेन्ट हुने डाइरेक्सन र टेन्सन भनेको जहिले पनि 90 डिग्री हुन्छ जुनसुकै पोजिसनमा। र हामीलाई थाहा छ वर्क डन निकाल्नु पर्ने फर्मुला जहिले पनि एफ डट एस हुन्छ, यसको मिनिङ एफएस कस थीटा। सर्कुलर पाथमा टेन्सन र डिस्प्लेसमेन्टको एङ्गल जहिले पनि थीटाको भ्यालु 90 डिग्री हुने भएर वर्क डन भनेको कति हुन्छ, फोर्स अर टेन्सन जतिसुकै होस् डिस्प्लेसमेन्ट जतिसुकै होस् एफएस कस 90 हुने बित्तिकै यो भ्यालु त सधैँभरि 0। भनेपछि के बुझ्छौ, डिस्प्लेसमेन्टको डाइरेक्सन र टेन्सनको डाइरेक्सन 90 डिग्री हुने भएर एङ्गल भर्टिकल सर्कल अर सर्कुलर पाथमा कहिले पनि टेन्सनले इनवर्ड फोर्सले कहिले पनि वर्क डन गर्न सक्दैन, परपेन्डिकुलर फोर्सले कहिले पनि वर्क डन हुँदैन अब्जेक्टमा। अब क्वेसनमा त्यसो भए त एदेखि बीसम्म त अब्जेक्ट गएको छ भनेपछि वर्क डन भएन त भन्दाखेरि वर्क डन भयो, तर यसमा वर्क डन गर्छ ग्राभिटीले। ग्राभिटीले तल झारेको आफै ग्राभिटीले गरेको वर्क डन हो। वर्क डन बाई टेन्सन भनौँ भने जुनसुकै पोइन्टमा दियोस्, एदेखि बीमा दियोस्, बीदेखि सी, सीदेखि डीमा जाओस्, यहाँनिर चाहिँ टेन्सनले गरेको वर्क डन 0 हुन्छ। यहाँनिर चाहिँ काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको कन्भर्जन मात्रै हुने हो। यहाँनिर हुँदाखेरि काइनेटिक इनर्जी म्याक्सिमम, यहाँ पुग्दाखेरि काइनेटिक इनर्जीको भ्यालुलाई
जति रहन्छ त्यसमा पोटेन्शियल इनर्जी पनि एड हुन्छ। यहाँको टोटल इनर्जी र यहाँको टोटल इनर्जी इक्वल हुने हो, यसरी बुझ्ने हो। बीदेखि एमा जाँदाखेरि पनि वर्क डन गर्दैन, यहाँनिर वर्क डन काइनेटिक इनर्जीले गर्छ, जसले चाहिँ वर्क डन एगेन्स्ट अफ ग्राभिटी गरेको हुन्छ। टेन्सनले गरेको वर्क डन जहिले पनि सर्कुलर पाथमा 0 भनेर बुझ्ने। अब टेन्सन एट बी भनेको छ, हामीलाई यहाँको भेलोसिटी अलरेडी थाहा भइसकेको छ, जसको भ्यालु चाहिँ हामीले निकालेको छौँ 11.83 मिटर पर सेकेन्ड। अब टेन्सन एट बी निकाल्नु पऱ्यो भने त हामीलाई थाहा छ, जहाँ चाहिँ टेन्सन म्याक्सिमम हुन्छ लोअर पोइन्टमा भर्टिकल सर्कलमा टेन्सन म्याक्सिमम निकाल्नु छ भने एमबी स्क्वायर बाई आर प्लस एमजी हुन्छ। स्क्वायर बाई आरको भ्यालु हुन्छ मास 1 इन्टु बी स्क्वायर, कति छ यसमा 11.83 को स्क्वायर र रेडियस छ 1 प्लस एम भनेको 1 केजी, जी भनेको 10। यसबाट गऱ्यो भने 11.83 को स्क्वायर भनेको 140 प्लस 10 भनेपछि आउँदो रहेछ 150 न्युटन। यसरी निकाल्न सक्छु यो क्वेसन पनि। अब आजको लागि मैले लास्ट क्वेसन इन्क्लुड गरेको छु। फाइन्ड द काइनेटिक इनर्जी एट इन्फिनिटी इफ द बडी इज थ्रोन विथ द भेलोसिटी ट्वाइस द स्केप भेलोसिटी फ्रम द अर्थ भनेको छ। यो क्वेसनलाई यहाँनिर हेर, हाम्रो अर्थ स्पेरिकल सपोज गरौँ, जसको मास एम, सेन्टर एट ओ र रेडियस आर। कुनै अब्जेक्टको मास एमलाई हामीले यहाँदेखि स्केप भेलोसिटी भन्दा ट्वाइसले 2VE भेलोसिटीले थ्रो गर्यो भने जतिखेर यो अर्थको ग्राभिटेसनल फिल्ड भन्दा बाहिर पुग्छ, यसलाई भन्छौँ हामी इन्फिनिटी। यहाँनिर अब्जेक्टको काइनेटिक इनर्जी कति रहेछ भनेर सोधेको छ। अब हामीले के बुझ्छौँ, यो कन्डिसनमा हामीलाई कन्जर्भेसन अफ मेकानिकल इनर्जीबाट सल्भ गर्न लागेको छ। अब अर्थको सर्फेसमा हामीलाई स्केप भेलोसिटी VE निकाल्नु पर्यो भने फर्मुला हुन्छ √2GR भनेर पनि लेख्न सक्छौँ, और यसको भ्यालु हामीलाई अर्थको मासको टर्ममा निकाल्नु पर्यो भने 2gm/r हुन्छ। अर्थको सर्फेसबाट स्केप भेलोसिटी निकाल्नु पर्यो भने यति हुन्छ। अब यो अब्जेक्टलाई ग्राउन्डमा राखेको छ भने अर्थको सर्फेसमा हुँदाखेरि मास एम भएको अब्जेक्टको पोटेन्शियल इनर्जी कति हुन्छ? पोटेन्शियल इनर्जी निकाल्नु पर्यो भने हामीलाई सर्फेसमा के निकाल्न सक्छौँ, पोटेन्शियल इनर्जी एट सर्फेस भनेर निकाल्यो भने माइनस जी क्यापिटल एम स्मल एम बाई आर हुन्छ, जहाँ चाहिँ स्मल एमले रिप्रेजेन्ट गर्छ मासको अब्जेक्ट। नेगेटिभ भनेको ग्राभिटीले यसलाई ट्र्याप गरेर आएछ, नेगेटिभ इनर्जी छ, यो एट्र्याक्सनमा छ, स्केप भएर आफै जान सक्दैन भनेर नेगेटिभ पनि लाग्छ। पोटेन्शियल इनर्जी अब्जेक्टको सर्फेसमा यति हुँदो रहेछ माइनस GMM/r, सर्फेसमा हुँदाखेरि डिस्टेन्स r हुने भएर। एन्ड काइनेटिक इनर्जी भनेको स्केप भेलोसिटीको ट्वाइसले फालेको छ भने यसलाई कति प्रोभाइड गरेको थियो हामीले सर्फेसमा निकाल्नु पर्यो भने 1/2 m इन्टु v को स्क्वायर। तर अहिलेको लागि चाहिँ स्केप भेलोसिटीको ट्वाइस हुन्छ अरे हामीले थ्रो गरेको अब्जेक्टको भेलोसिटी, त्यसो भए v को ठाउँमा हामी 2VE स्केप भेलोसिटीको ट्वाइसको स्क्वायर हुन्छ, v स्क्वायर भयो 1/2 मास m छ अब्जेक्टको 2 को स्क्वायर 4 इन्टु VE को स्क्वायर। यहाँबाट हेर VE को स्क्वायर हुन्छ, रुट ओभरसँग क्यान्सल भइहाल्छ, 2gm/r हुँदो रहेछ। यो 2 र यो 2 क्यान्सल भइहाल्यो, टोटल भ्यालु आयो 4 क्यापिटल G क्यापिटल M स्मल m/r आउँदो रहेछ यसको काइनेटिक इनर्जी। अब अब्जेक्टलाई हामीले दिएको टोटल इनर्जी निकाल्नु पर्यो भने टोटल इनर्जी अफ द अब्जेक्ट एट सर्फेस निकाल्नु पर्ने भ्यालु कति हुन्छ भन्दाखेरि KE प्लस PE हो। KE हामीले निकाल्यौँ 4G क्यापिटल M स्मल m/r प्लस पोटेन्शियल इनर्जी माइनसमा, त्यही भएर मैले माइनस G क्यापिटल M स्मल m/r भयो। एलसिएम r आउँछ 4gmm/r माइनस gmm/r गऱ्यो भने 3G क्यापिटल M स्मल m/r आउँदो रहेछ टोटल इनर्जी प्रोभाइडेड एट सर्फेस। अब इन्फिनिटीमा पुग्यो भने अब्जेक्ट, यहाँबाट थ्रो गरेको अब्जेक्ट त डेफिनेटली इन्फिनिटीमा पुग्छ, स्केप भेलोसिटी भयो भने नै इन्फिनिटीमा पुग्ने हो। अब यो कन्डिसनमा अब्जेक्ट इन्फिनिटीमा हुँदाखेरि एट इन्फिनिटीमा अब्जेक्टको पोटेन्शियल इनर्जी कति हुन्छ? पोटेन्शियल इनर्जी जहिले पनि 0 हुन्छ। ग्राभिटेसनल फिल्ड भन्दा बाहिर पोटेन्शियल इनर्जी जहिले पनि 0 हुन्छ। काइनेटिक इनर्जी सपोज गर यति सारे लेट काइनेटिक इनर्जी अफ द अब्जेक्ट एट इन्फिनिटी के इन्फिनिटी भनेर मैले सपोज गरेँ। देयरफोर टोटल इनर्जी अफ द अब्जेक्ट एट इन्फिनिटी कति हुन्छ? केई इन्फिनिटी प्लस PE इन्फिनिटी। यसको भ्यालु केई इन्फिनिटी मात्रै आउने भयो किनभने PE त 0 छ इन्फिनिटीमा। देयरफोर फ्रम कन्जर्भेसन अफ मेकानिकल इनर्जी टोटल इनर्जी एट इन्फिनिटी इक्वल टु टोटल इनर्जी अफ द अब्जेक्ट एट सर्फेस हुनुपर्छ। यहाँबाट भ्यालु पुट गर, यो केई इन्फिनिटी मात्रै हुन्छ, टोटल इनर्जी भनेको इन्फिनिटीमा
टोटल इनर्जी एट सर्फेस भनेर हामीले यहाँनिर निकालेको छौँ 3gmm/r। त्यसो भए काइनेटिक इनर्जी एट इन्फिनिटी हुँदो रहेछ 3gmm/r। आजको लागि मैले इन्क्लुड गरेको मोडल क्वेसन यति नै भयो। तिमीलाई अरू यस्तै क्वेसनमा कन्फ्युजन छ भने फेरि कमेन्ट गर्न सक्छौ तलतिर, र मलाई अरू मिडियमबाट पनि कन्ट्याक्ट गर्न सक्छौ। अहिलेको लागि बाई बाई, एक्जामको लागि गुड लक।